छैन मन्त्रालय सूचना प्रविधि मन्त्रालय संचार संचार र सूचना प्रविधि भनेको दिनदिनै बदलिने क्षेत्र हैन चार पाँच वर्षकै अन्तरालले हेर्यो भने धेरै परिवर्तन हुने क्षेत्रमा हाम्रो धेरै अगाडिका कानून 2004 ऐन 2053 को छ चलचित्र ऐन 2026 को छ रेडियो ऐन 19 सालको छ भन्दाखेरि धेरै अगाडिका दशकौं अगाडिका ऐनहरुबाट काम गरिरहनु पर्दाखेरिमा ती कानूनहरुले काम गर्न सकिरहेका छैन त्यो त्यति बेलाको आवश्यकतामा बनायो अब कानून परिमार्जन गर्नुपर्ने छ अगाडि ल्याउनु पर्ने छ र म सबै मिडियाका साथीहरु यहाँ धेरै हुनुभएको हुनाले म तपाईहरुसँग आग्रह गर्न चाहन्छु अहिले हामीले के गर्दै छौ भन्नुहुन्छ भने मन्त्रालयमा यो सबै खालका कानूनहरु एउटा छ नयाँ ल्याउनु पर्छ भनेर हामी एउटा छलफलमा चलिरहेका छौ तर यही बीचमा मैले देखिरहेको छु ठुल्ठुला मिडियाहरुमा जुन ढंगले समाचारहरु बाहिर आइरहेका छन् वास्तवमा मन्त्रालयमा जे कुरामा छलफल नै भएको छैन त्यो कुराहरु मिडियामा बाहिर ठुला अक्षरमा समाचारहरु आएर कानून बनाउनेहरु नै कानून बनाउँदै हुन्न भने जस्तो कानून बनायो भने यो हुन्छ यो सार्थकास्य छ यो कानून बनाउनको पछाडि भनेर कन्टेन्टमा सुझाव होइन कि प्रक्रियामै जुन ढंगले एउटा प्रक्रियामा सुरु नगर्दै जुन ढंगले बाहिर चर्चा परिचर्चा भएको छ यसले कतै कानून बनाउने कुरामै कतै अड्किने हो कि कानून बनाउने नबनाऊ भन्न खोजिएको हो कि भन्ने अर्थ पनि लाग्ने गरेर बाहिर कुराहरू आइरहेका छन् त्यस कारणले मेरो यहाँसँग के आग्रह छ भने हामीले एउटा हाम्रो मन्त्रालयमा हामी छलफल गरेका छौँ हामीले के छलफल गरेका छौँ भने कानुन बनाउँदै गर्दाखेरिमा राष्ट्रिय हित सर्वोपरि हुनुपर्छ त्यो सर्वोपरि राष्ट्रिय हितलाई राखेर हामीले कानुन बनाउने हो त्यो कानुन बनाउने बेलामा प्रक्रिया हामीलाई थाहा छ मन्त्रालयमा त्यो मस्यौदा हुन्छ त्यो क्याबिनेट जान्छ क्याबिनेटबाट संसदमा जान्छ र त्यो संसदबाट अझ समितिहरूमा गएर त्यो व्यापक परिमार्जन सहित कानुन बनेर आउँछ कानुन बनाउने प्रक्रिया यो हो र जहाँसम्म कन्टेन्टको कुरा छ के कन्टेन्ट त्यहाँ रहन्छ के कन्टेन्ट रहन्न भन्ने कुराहरू छ हामीले एउटा प्र्याक्टिस अहिले सुरु गरेका छौँ र हामीले निरन्तर दिन पनि यसलाई खोज्दैछौँ त्यो के भन्नुहुन्छ भने कानुन बनाइसके पछाडि त्यो कानुनमा हामीले मोटामोटी मस्यौदा गऱ्यौँ भने सम्बन्धित स्टेक होल्डरहरूबाट एउटा छलफल गराउने सुझाव लिने त्यतिले पुगेन भने मन्त्रालयकै वेबसाइटमा राखेर पनि आम अपिलहरूमा पनि सुझाव माग्ने र उपयुक्त सुझावहरू आयो भने त्यसलाई समावेश गरेर अगाडि बढाउने भन्ने हामी छलफल गरिरहेका छौँ तर नौ यसो यसो भएर यसो भएर काल्पनिक कुराहरूलाई बनाएर कल्पना गरेर जसरी बाहिर कुराहरू आइरहेका छन् त्यसले के हुँदो रहेछ भन्नुहुन्छ भने केही गर्छु भन्ने मान्छे साँच्चीकै डिमोरलाइज हुन्छ त्यस कारणले गर्दाखेरिमा गर्न खोज्नेहरूलाई अलि इन्करेज गर्ने गरेर पनि हामी मिडियाहरूले सोध्नुपर्छ जस्तो मलाई लाग्छ र अहिलेको समयमा अलिक बढी जुन हाम्रो होल सोसाइटी मैले मिडिया क्षेत्र मात्रै भन्दिनँ हाम्रो होल सोसाइटी चाहे राजनीति सामाजिक हरेक सोसाइटी त्यो मिडिया पनि हो हरेक सोसाइटी अलिक नेगेटिभ ट्रेन्डमा हाबी छ सबैतिर नेगेटिभ ट्रेन्ड हाबी छ नेगेटिभ प्रवृत्तिहरू सतामा आउने पोजिटिभ प्रवृत्तिहरू किनारा लाग्ने जुन अवस्था छ यसका विरुद्धको सङ्घर्ष पनि कसरी हो भन्ने पनि हामीले सोध्नुपर्ने बेला भएको छ र हाम्रा जति पनि मिडियामा सबै हामीले न्युजहरू देख्छौँ मैले नेगेटिभ न्युज आउनेलाई अन्यथा मान्दिनँ त्यो सच त्यो नेगेटिभ न्युज बाहिर ल्याइदियो भने त्यसले पोजिटिभ काम गरोस् भन्ने उद्देश्य हुन्छ त्यो कुरा बुझ्न सकिन्छ तर हामीले के गर्दैनौँ भने अलिकति भएका पोजिटिभ काम चाहिँ बाहिर ल्याउने कोसिस गर्दैनौँ होइन पोजिटिभ कुराहरू पनि कसरी बाहिर ल्याउने त्यो जब कि कोही केही पोजिटिभ काम गर्ने मान्छे इन्करेज होस् होइन यो दुनियाँमा यो समाजमा होइन हाम्रो अहिले हामी देखिरहेका छौँ नि त मिडियाको क्षेत्रमा एउटाले बदमासी गरिदिनुपर्छ सबै पत्रकार खराब होइन राजनीतिमा एउटाले बदमासी गरिदिनुपर्छ सबै राजनीतिकै खराब यिनी सबै भ्रष्ट यिनी सबै नराम्रा भन्ने खाले जुन ढङ्गले चर्चा हुने गरेको छ मलाई के लाग्छ भने त्यही कतैभित्र पनि मिडियाकै क्षेत्रमा होस् अरू क्षेत्रमा होस् यदि राम्रो काम गर्ने मान्छेहरू कोही छन् भने त्यो एउटा मात्रै एउटा दियो बन्ने आशाको दियो देखाउने गरेर भए पनि त्यो राम्रो काम गर्ने मान्छेको चर्चा पनि गरिदियो भने नेगेटिभको प्रहारको सँगसँगै राम्रो कामलाई स्थापित गर्न पनि हामीले सक्यौँ भने मलाई के लाग्छ भने त्यो समाजमा आशाको दियो बाल्छ पोजिटिभ भाइरसको सञ्चार गर्छ त्यो गर्ने कुरा त्यो हुने कुरा फेरि आफैमा राम्रो कुरा पनि हो त्यस कारण म सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु हामीले नेगेटिभमाथि प्रहार त गराउने त्योमाथि चुपचाप नबस्छौँ तर सँगसँगै के गरौँ भन्नुहुन्छ भने पोजिटिभ जुन छ सकारात्मक कुराहरू जे छन् सकारात्मक कुराहरूलाई पनि प्रचार गरौँ त्यसो गर्न सक्यौँ भने हामीले समाजका निम्ति पनि सही योगदान दिन सक्नेछौँ